जीवन साथी सीजन 5 ब्रॉट यू बाय ग्लोबल आईएमई बैंक मेरी उनीलाई मुद्दती खाता ग्लोबल आईएमई बैंक सबै का लागि बैंक पावर्ड बाय व्यंजन लेट्स शेयर एंड ईट नमस्कार अनि स्वागत छ यहाँलाई ग्लोबल आईएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सीजन 5 पावर्ड बाइ व्यञ्जन लेट्स शेयर एन एट र म हुँ मालविका सुब्बा एक अर्काका सुख दुःखका साथी र एक अर्काका परिपूरक त्यसैले नै त बनाउँछ जीवन साथीहरूको जीवनलाई सुनमा सुगन्ध छर्ने काम र आज यस्तै गेस्टहरूलाई हामीले निम्ताएका छौँ जसका टिम वर्क र युनिटी एकदमै स्ट्रङ छ प्लिज वेलकम अन जीवन साथी सिजन 5 प्रेसिडेन्ट र सिइओ अफ आइएमएस ग्रुप टिकेश मल्होत्रा र रिटेल डिरेक्टर अफ आइएमएस ग्रुप जेनिसा मोक्तानलाई वेलकम टु जीवन साथी हाई जेनिसा प्लिज हैव अ सीट हाई टिकेश नमस्ते वेलकम वेलकम बस्नु न स्वागत छ यहाँलाई जीवन साथी सिजन 5 थ्याङ्क यू सो मच फर कमिङ थ्याङ्क यू सो मच फर ह्याभिङ अस सो फनी नि अब जेनिसालाई त पहिलादेखि नै चिन्छु म होइन पहिला पनि जीवन साथीमा यहाँ आइसक्नु भएको छ सो आफ्टर 3 सिजन्स मेरो 5th सिजनमा आइपुग्दासम्म चाहिँ समय मिल्यो है यहाँहरूको विवाह भएको पनि 5 वर्ष भइसक्यो छोरी छ दिया सो आई थिङ्क जीवन साथीको फर्स्ट नयन दाय हुँदाखेरि आउँदाखेरि तपाईँहरूको भर्खरै विवाह भएको थियो है अनि अहिलेसम्ममा चाहिँ केही न केही त परिवर्तनहरू त पक्कै पनि आइसक्यो होला होइन सो लभ स्टोरीको बारेमा त इट्स लाइक अल ओभर द प्लेस सबैलाई थाहा पनि छ तपाईँहरूको कसरी भेट भयो होइन जस्ट इन केस कोही कोही अडियन्स हुनुहुन्छ होला छुटेको जसलाई यहाँहरूको लभ स्टोरीको बारेमा थाहा छैन भने चाहिँ डिकेसले क्विकली भनिदिनुहोस् न कसरी भेट भयो जेनिसासँग जेनिसाको के कुराले एकदमै मन परेको थियो त्यो बेलामा सो त्यतिखेर क्विकली भन्नुपर्दाखेरि चाहिँ म युएसमा पढिरहेको थिएँ अनि म युजली एभ्री इयर नेपाल आउने गर्थेँ अनि त्यतिखेर ठ्याक्क नेपाल आएको टाइममा ऊ प्रियङ्काको बेस्ट फ्रेन्ड जस्तै थियो बेस्ट फ्रेन्ड थियो हामीसँगै अब जिम जान्थ्यो ओके सो अनि उनीहरू दुईजना जहिले पनि सँगै हुन्थ्यो ठ्याक्क म पनि अनि त्यतिखेर उनीहरूसँगै हुन्थेँ सो एभ्री डे सँगै जिम पनि सँगै होइन दिनभरि सँगै किनभने म पनि भेकेसनको लागि आएको थिएँ सो मेरो पनि त्यस्तो पर्टिकुलर केही थिएन अनि त्यो एभ्री डे भेट्दा भेट्दा भेट्दाखेरि ठ्याक्कै उसको अब पर्सनालिटी जुन अब भनौँ न उसले अब त्यो एकदम रमाइलो गर्ने त्यो एउटा वातावरण जुन एउटा भनौँ नयाँ मान्छे भेटिसकेपछि एउटा अनकम्फर्टेबल हुन्छ मलाई त्यति नयाँ मान्छेहरूसँग त्यति बोलिहाल्दिनँ त उसले त्यो एकदम कम्फर्टेबल फिल गरायो अनि अब त्यो एकदम जोक सोक भनिरहने हँसाइरहने गर्दाखेरि त्यो रमाइलो भएको कारणले गरेर पनि बिस्तारै मन पर्न थाल्यो सो लगभग नेपालमा त भनौँ न त्योभन्दा अगाडि म अलिअलि मोडलिङ सर्डलिङ गरिरहेको अलिकति फेमसै थिएँ भनौँ न सो चिन्थ्यो सो कोही पनि केटाहरूले अप्रोच गर्दाखेरि आई थिङ्क त्यो एउटा मेन्टालिटी हुन्छ नि यो मिस नेपाल हो भन्ने एटिट्युडमा आउँथ्यो उसले चाहिँ मलाई खासै चिनेको पनि थिएन सो त्यसले गर्दाखेरि चाहिँ एउटा रियल टाइप अफ फ्रेन्डसिप स्ट्राइक भयो भनौँ न नो एजेन्डा यसलाई म पट्टाउँछु अर नथिङ लाइक द्याट सो त्यो भएको भएर चाहिँ एकदम सिम्पल स्विट फ्यामिली गाई नाइस हिरो अहिले चाहिँ यसो सोचेर हेर्दाखेरि 5 इयर्स भइसक्यो त्यसो अहिले यसो सोचेर हेर्दाखेरि जुन तरिकाले तपाईँहरू भेट्नुभयो र जुन तरिकाले रिलेसनसिप फर्म हुनुको लागि त्यहाँ एउटा इन्भाइरोमेन्ट क्रिएट भयो त्यो एउटा कस्तो भने नो प्रेसर इन्भाइरोमेन्ट जस्तै अब यो मैले कसैलाई म अट्र्याक्टेड भएँ त्यसपछि लेट्स गो अन अ डेट भन्दाखेरिको डेटिङ गर्नु त्यसपछिको अगाडि बढ्नु र जुन तरिकाको एउटा क्लियर इन्भाइरोमेन्ट क्याजुअल इन्भाइरोमेन्टमा भेट भइसक्यो रिलेसनसिप फर्म हुँदा चाहिँ कस्तो फरक के फरक पायो जान्छ आई थिङ्क त्यही नो प्रेसर अब उसलाई बोयफ्रेन्ड बनाउँछु भन्ने पनि होइन उसलाई हि वाजन लुकिङ फर गर्लफ्रेन्ड आई वाजन रियली लुकिङ फर बोयफ्रेन्ड सो त्यो फ्रेन्डसिप स्ट्राइक भयो अनि त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क हाम्रो के भन्ने मिल्ने नेचुरली म जस्तो छु म त्यस्तै भयो ऊ जस्तो छ दे वाज नो प्रिटेन्स भनौँ न सो बिकेम इजियर फाउन्डेसन फ्रेन्डसिपको भयो त्यो तपाईँहरू दुवैजना एकदम डिफ्रेन्ट ब्याकग्राउन्ड्सको हुनुहुन्छ होइन डिफ्रेन्ट कास्टबाट बिलङ गर्नुहुन्छ नेपाली कन्टेक्स्टमा कुरा गर्दाखेरि जस्तै अब यहाँको दिस लाइक पन्जाबी पनि छ होइन पन्जाबी नेवारी अलिकति हेरिटेज तर हाम्रो क्षेत्री मेन भयो तर मेरो मम साइड चाहिँ नेवारहरू हुनुहुन्छ मेरो ग्रान्ड मम पनि नेवार हुनुहुन्थ्यो
सो कति कल्चरहरू घरमा चाहिँ हामीले नेवारी कल्चर फलो गर्छौँ जेनिसाको चाहिँ यतापट्टि फेरि मोक्तान साइडबाट भयो होइन त्यो दुइटा डिफ्रेन्ट साइड्स मर्ज हुँदाखेरि र स्पेसली आफ्नो फ्यामिलीलाई गर्दा भन्दाखेरि ओके म जेनिसालाई बिहा गर्छु या अब केश इज द वान म वान उसलाई नै बिहा गर्छु भनेर त्यो आउँदाखेरि फ्यामिलीको रियाक्सन चाहिँ कस्तो थियो आई थिङ्क फ्यामिलीको रियाक्सन केम मच बिफोर वी डिसाइडेड अन गेटिङ म्यारिड किनकि इभन दो हामी भनौँ न छिटो छिटै हाम्रो लभ पनि पऱ्यो एकदम छिटो सिरियस खालेको पनि भयो क्या एकदम इन्टेन्स लभ हुँदैन दिस इज द वान टाइपको सो द रियाक्सन केम मच अर्लियर सो मेरो साइडबाट पनि इनिसियली भन्दा मेरो चाहिँ अलिकति स्लो आई थिङ्क होइन अलिक पछि सिरियस हुन्छ सो त्यही नै हो मेन त अब कास्ट मिल्छ मिल्दैन कसरी एड्याप्ट गर्छ दोज कन्सर्न्स त्यही थियो आई थिङ्क एज अ प्यारेन्ट त्यो फिलिङ सबैलाई आउँछ नै होला कि मेरो छोरा या छोरीको चाहिँ सेम कास्ट भइदियो भने कल्चर बुझ्छ र घरमा सजिलो हुन्छ भन्ने एङ्गल चाहिँ एज अ प्यारेन्ट सबैको हुन्छ होला अलिकति टाइम लाग्यो दुइटै साइडमा तर कन्भिन्स भयो विच मेड इट इजी अलिक सजिलो सो तपाईँहरूको टाइम लाइनमा चाहिँ फ्रेन्डसिपबाट स्टार्ट भएर डेभलप इन्टु अ भेरी सिरियस रिलेसनसिप होइन त्यसपछि यहाँले मास्टर्स पनि पढ्न जानुभयो इङ्ल्यान्डमा पनि बस्नुभयो केही समय त्यसपछि आई थिङ्क जेनिसा हङकङ पनि आएर बसेको थियो बिचमा होइन त्यो अनि त्यसपछि फेरि वेडिङ सेलिब्रेसन्सको पनि पार्ट भयो होइन त्यो डिफ्रेन्ट भेरिएसन्सहरू देख्नुभएको छ क्या यहाँहरूले एकअर्काको रिलेसनसिपमा भनौँ टाइम लाइनमा पनि त्यसरी भेरिएसन्स छ त्यो भेरिएसन्सहरू चाहिँ त्यसको एडभान्टेजेस र डिसएडभान्टेजेस चाहिँ के हुँदो रहेछ फर्स्टमा त आई थिङ्क जुन हामी भेट्ने बित्तिकै त्यसपछि म फिर्ता युएस जानु परेको थियो होइन सो त्यो लङ डिस्टेन्स रिलेसनसिपलाई सक्सेसफुल बनाउनुको लागि चाहिँ जुन एफर्ट हाल्नुपर्छ त्यो एउटा फर्स्ट एउटा च्यालेन्ज थियो हामी दुबईको लागि अब मेरो टाइम डिफ्रेन्स पनि भयो मेरो राति हुँदा त्यहाँ बिहान हुने सो म पनि अब भनौँ रातभर उठिरहनु पर्ने ऊ पनि रातभर उठिरहेस्तै खालिको दुईजना जहिले पनि ल्यापटपमा सो कलेजको टाइम बाहेक दुई ऊ पनि पढिरहेको थियो म पनि पढाएँ कलेज टाइम बाहेक दुईजनै अब ल्यापटपमै मात्र या फोनमै मात्र त्यो डेडिकेसन जुन दिनुपर्छ सो त्यो एउटा च्यालेन्ज थियो अब त्यसपछि युकेमा जब हामी सँगै मास्टर्स गर्न गयो त्यतिखेर आई थिङ्क बिगेस्ट च्यालेन्ज भनेको हाम्रो दुईजना अब फर्स्ट टाइम सँगै भनौँ न एउटा एकअर्कालाई चिन्ने मौका पाए सँगै बसेर सो त्यसमा धेरै झगडा पनि एकदम धेरै झगडाहरू हुन्थ्यो होइन सबै अब वी भनौँ न पास थ्रु सो सबै हामीले अब लास्टमा सँगै नै छौँ अहिले पनि युकेको बारेमा सोच्दाखेरि नि किनभने त्यो त्यो बेलाको लागि जस्तो डिकेसले भन्नुभयो एकदम च्यालेन्जिङ पार्ट पनि थियो नयाँ मान्छे त्यो नयाँ मान्छे भन्दा पनि सँगै बस्नुपर्ने रहनसहन त्यो सबै डिफ्रेन्ट हुन्छ नि त सो एकदम फनी लागेको मोमेन्ट्स त के छ एकदमै त्यो रमाइलो मोमेन्ट या फनी लागेको मोमेन्ट्स के भएको थियो युकेमा बस्दाखेरि फनी आई थिङ्क कसो भने हाम्रो लाइक जस्ट टु रिट्र्याक्ट अ लिटल बिट जुन चाहिँ हामीले फर्स्टमै लङ डिस्टेन्स गऱ्यो नि वान इयर त्यसमा चाहिँ एउटा के सजिलो भयो भने उसले उसको जे थियो भने वी जस्ट ह्याड टु टक कि हि इज नर्मली नट अ पर्सन हु टक सो मच तर उसले बोल्नै पर्थ्यो मसँग म उहीसँग बोल्नै पर्ने यु नो साथीभाइ थिएन के लाउने कस्तो देख्ला मलाई यस्तो गर्ला कि उसो त्यो भएन नि त ढ्याप्प अनुहार अगाडि ल्यापटपमा कुरा सो कुरा मात्रै गर्दाखेरि कुराहरू धेरै मिल्यो सो त्यो एडभान्टेज थियो तर युके जाँदाखेरि चाहिँ अब फिजिकल्ली पनि वी वर टुगेदर अल द टाइम सो म चाहिँ अलिकति रिसाने थिएँ कि ऊ भन्दा सो म चाहिँ रिसाउँथेँ टाइम टाइममा अनि उसले मलाई कहिले फकाएन त्यो बेला चाहिँ रिस उठ्थ्यो होइन अहिले चाहिँ अब फनी लाग्छ कि लाइक म कति रिसाएर बसिरहन्थेन कहिले नफकाउने कि सो नाउ द्याट्स वन अब है तर तिमीले चाहिँ किन नफकाएको मैले होइन ऊ रिसाएपछि त्यो मलाई पनि रिस उठिहाल्छ त्यो झगडा पर्ने कारण भन्दाखेरि पनि कति चाहिँ रिसाएको भनेर अनि त्यो फिलिङले चाहिँ मलाई पनि रिस उठ्छ अनि म पनि ओ माय गॉड सो वेडिङको लागि पनि यहाँहरूको लाइक त्यो त्यो के भन्छ इभेन्ट्सहरू के के गरिरहेको थियो नि त होइन दुइटा फ्यामिलीको डिफ्रेन्ट डिफ्रेन्ट कल्चर्सबाट आउँदा त्यो मर्ज गर्दाखेरि बिहाको बेलामा चाहिँ कस्तो च्यालेन्जिङ हुँदो रहेछ दिकेश त जस्ट सोड अप होइन ह्याड फन एट हिज ओन वेडिङ मेरो लागि चाहिँ अलिकति च्यालेन्जिङ थियो इनिसियली बिकज म चाहिँ आई मलाई चाहिँ एकदम त्यो प्लानिङ गर्नु मन लाग्छ नि त सो हाम्रो कल्चर एकदमै डिफ्रेन्ट भएको हुनाले इच कल्चर्सको के चाहिँ राख्ने त भन्ने डिसाइड गर्नुको लागि चाहिँ वाज अ लिटल च्यालेन्जिङ टु गेट दोज पिपल द फ्यामिली इज टु टक सिट एन्ड टक होइन तर लकिली माई पेरेन्ट्स अल्सो क्वाइट फ्लेक्सिबल उसको पेरेन्ट्स पनि फ्लेक्सिबलै हुनुभएको हुनाले चाहिँ हामीले रमाइलो रमाइलो पार्ट्सहरू मात्रै चुज गऱ्यौँ बोथ साइड्स
को कल्चर एन्ड देन वी डिड इट सो इन दुईजना अब हाम्रो दुईजनाको प्यारेन्ट्स एकदम त्यस्तो स्ट्रङ ओपिनियनेटेड होइन एकदम हाम्रो यो गर्नै पर्छ भन्ने पनि थिएन र यसमा चाहिँ बिहाको टाइममा चाहिँ मुख्य के हुन्छ भने तपाईँको साथीभाइहरू यो अरू अरू हुन्छ नि फ्यामिलीको अरू रिलेटिभ्सहरूले चाहिँ यो गर्नुपर्छ हाम्रो कल्चर यो भनेर त्यो झन् भड्काउने चढाउने चाहिँ त्यस्तो धेरै हुन्छ सो हाम्रो साइडबाट चाहिँ त्यस्तो भने भने पनि होइन ठिक छ भनेर मिलेर गरौँ वाला दुईजना एकदमै भनौँ चारैजना एकदम त्यो फ्लेक्सिबल थियो त्यसले गर्दा धेरै सजिलो भयो होइन कति कुराहरू उहाँ अब तामाङ कल्चरमा नि एउटा ज्वाइनले गर्नै पर्ने खाले कुराहरू अलिकति अफेन्सिभ हुनसक्ने खाले कुरा केही थियो भने सायद ठिक छ नगरौँ त थियो कि हाम्रो साइडबाट पनि अब बुहारीलाई त्यो गर्दाखेरि अलिकति अरू कल्चरले चाहिँ त्यसलाई देख्दाखेरि अफेन्सिभ छ भने त्यो नगरौँ न त भनेर त्यसरी जाँदाखेरि पहिल्यैदेखि त्यही सोचमा गएको कारणले गरेर धेरै सजिलो भयो ओके सो हाम्रो नेपाली अभिभावकहरूको लागि पनि एउटा सोच्ने कुरा चाहिँ आफ्नो बच्चाहरूको खुसीको लागि कहिलेका होइन सर्टन कल्चरल प्र्याक्टिसेसहरूलाई त्याग्दाखेरि पनि फरक पर्दैन किन आफ्नो खुसी हो नि त मेन त अब त्यहाँ फोर्स गरेको भए सायद तपाईँहरूले त्यो इन्जोय गर्नु हुँदैन थियो होला प्लस लाइफ लङ रिलेसनसिप हो नि त त्यो एक दिनको लागि एकदम यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ अनि त्यो एउटा बिटरनेस होल लाइफको रिलेसनसिपमा किन क्यारी फरवर्ड गर्नु आजको दिनमा दिगेशको पेरेन्ट्स मेरो पेरेन्ट्स दे भेरी फ्रेन्डली होइन एकदमै मिल्नुहुन्छ बिकज द फाउन्डेसन नै वाज द्याट कि एउटा फ्रेन्डसिप बनाएर जम सो जस्ट ऊ र म मात्रै फ्यामिली भएन लाइक आर मम्स लिटरली ह्याङ आउट टुगेदर विदाउट अस होइन सो आवर ड्याड्स आर बिजियर देन द्याट बट एटलिस्ट दे हेभ अ गुड फ्रेन्डसिप भनौँ न सो त्यो हिसाबले आई थिङ्क फाउन्डेसन उहाँहरूको लागि पनि त्यही म्यारेज त्यसको सिक्रेट चाहिँ म अहिले एकछिनमा सोध्छु है त हाम्रो मम्स ह्याङ आउट हाउ टु कसरी चाहिँ होइन आफ्नो अभिभावकहरू इभन साथीको पेरेन्ट्सहरू चाहिँ कसरी त्यस्तो साह्रो ह्याङ आउट मैले उहाँको स्टोरिजमा पनि कति हेरिरहेको हुन्छु होइन दुईजना आन्टीहरू मजाले हाइकिङहरू जाने यता पनि गएको छ यता पनि भेटेको छ त्यस्तो अलिक लिस्ट लाइकली देख्न पाइन्छ के के स्टार्ट भइसकेको छ तर मोस्टली त्यति हुँदैन नि त सबैले आफ्नो लाइफहरू सेपरेट नै राख्न खोज्नुहुन्छ अप्ठ्यारो मान्नुहुन्छ अरूभन्दा पनि कतिवटा नेपाली चलन छ ज्वाइँको घरमा के अरे गएपछि पानी पनि खानु हुँदैन भन्ने पनि कति चलन छ त्यस्तो अप्ठ्यारो मान्ने त्यस्तो अक्वर्ड हुने हुन्छ नि त एउटा रिलेसनसिपले गर्दाखेरि बट एनिवेज विल टेक अ सर्ट ब्रेक राइट हियर है त कतै नजानु होला एकदमै रमाइलो कन्भर्सेसन्स भइरहेको छ विल बी राइट ब्याक अन ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट स्टिभन साथी सिन्सर फाइभ पावर्ड बाई व्यञ्जन लेट्स सेयर एन्ड इट पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन फाइभ पावर्ड बाई व्यञ्जन लेट्स सेयर एन्ड इट आज हामीसँग हुनुहुन्छ डिकेश मल्होत्रा प्रेसिडेन्ट एन्ड सिइओ आइएमएस ग्रुप र जिनशा मुक्तान रिटेल डिरेक्टर आइएमएस ग्रुप वेलकम ब्याक फेरि थ्याङ्क यू हामी यस्तो रमाइलो कन्भर्सेसन गरिरहेको थियौँ अघि नै हामीले कन्टिन्युटी गर्दाखेरि नि दुइटै इनलजहरू चाहिँ एकदमै मिल्ने सिक्रेट चाहिँ के छ हाम्रो अडियन्सलाई आज भनिदिनु I think secret se mai hola because I sort of force them to do it neta so I make plans bhanum na so mom papa lai pani alchi lagira utnu no I think jani hiking jani mama tapai lai ki man parcha haina aunu hamro guide hunu whatever so tyo garda garda khiri plans banaunu thale pachi comfortable hunu thalyo ani usko mom lai first ma alialia अप्ठ्यारो लाग्थ्यो नि त मेरो मामाले प्लान बनाउने मलाई इन्भाइट नगरेर उहाँलाई मात्रै कि म कसरी जाने होला त्यहाँ तिमी पनि हिँड न कहाँ हिँड तपाईँलाई बोलाएको तपाईँ जानु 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 भनेर पठाइदिने कि मैले सो त्यो गर्दा गर्दा बानी भयो अहिले आएर एन्ड आई थिङ्क उहाँहरूको पनि एउटा के भन्ने उहाँहरू दुवैजनालाई नै यस्तो मनपर्छ ग्यादरिङहरू वटेभर घुम्नु गफ गर्नु सो इभेन्चुली त उहाँहरूकै बन्ड भयो तर त्यो इनिसिएट गराइदिने चाहिँ मैले आई थिङ्क मेरो मम अलिकति अकवर्ड टाइपको पनि त्यति धेरै यस्तो आउट गोइङ छ होइन ठ्याक्क उसको मम चाहिँ मोर आउट गोइङ टाइपको छ सो त्यसले गरे पनि अलिकति सजिलो भयो होला सो उहाँको ममले ल जाउँ भन्यो भने अनि सुरु सुरुमा अप्ठ्यारो लाग्थ्यो पछि त ठिक छ जाउँ जाउँ भनेर अब त उहाँहरू आफ्नो प्लान्स बनाउनुहुन्छ जुनमा तपाईँहरू इन्भाइटेड पनि हुँदैन ओके सो क्विकली अब हामी केही फोटोजहरू हेर्छौँ तपाईँहरूको लाइफ स्टोरीकै फोटोज छ हामीसँग होइन त्यसको बिट्स एन्ड पिसेसमा के के रहेछ त कथाहरू हामी जान्न चाहन्छौँ है त यो फोटो टिकेशलाई मन पर्दैन भनेर इज द्याट करेक्ट या किन मन नपर्ने त्यो गोटीले गर्दा हो त्यो लुक्स नै एकदम डिफ्रेन्ट खालको तर त्यही मेरो गोटी त मैले धेरै वर्ष मैले राखेँ स्कुल टाइमदेखि मेरो गोटी हुन्थ्यो मलाई धेरैले मुस्लिम पनि भन्थ्यो गोटीको कारणले गरेर आई थिङ्क यो बर्थडेको बेला हो फर्स्ट डेटिङ फेजमा होला हैन यो फोटो हाम्रो मिलन भएको दिन द डे वी स्टार्टेड officially dating कस्तो मिलन भएको दिन यस्तो यस्तो छुदाखेरि पनि तरङ्ग भएको थियो के हो फर्स्ट यस्तो यस्तो गरेर हात समातेको थिएँ त्यो बेलामा चाहिँ हात समाते भने सिल द डिल दुई तिन दिनमै म अमेरिका गइहालेँ दुई तिन दिन त होइन
कस्तो हुँदो रहेछ त्यो फिलिङ अहिले सम्झँदा कस्तो कुतकुतीहरू लाग्दैन सँगै बसिरहँदाखेरि हात समात्छौँ कि नसमात्छौँ त्यो त्यो वाला फिलिङ हुन्थ्यो नि त्यो मोमेन्टहरू भइरहेको थियो अनि तर हात समात्छौँ उसको बर्थडे सेलिब्रेसन थियो खासमा लेट्स हैव अ लुक एट द सेकेन्ड फोटो यो त क्वाइट ऑब्वियस हो के भइरहेको थियो यसमा बेबी शावर होला हो बेबी शावर एकदमै कलर कोअर्डिनेटेड फोटोजहरू रहेछ खास क्रिसमस आउनु लागेको थियो होइन अनि के गर्ने गर्ने मलाई त्यो पिङ्क ब्लू गर्नु मन थिएन कि बेबी शावर सो अरू के गर्नु त क्रिसमस आउनु लागेको छ रेड एन्ड व्हाइट गरौँ न त भनेको नभन्दै दिया त क्रिसमसमै जन्मिरह कि त्यो खासै द्याट वाज इन पार्ट अफ द प्लान बट त्यही भयो अब अभियसली प्रेग्नेन्ट लाइक अब हामी पेरेन्टहुडतर्फ जाने भन्ने डिसिसन गर्दाखेरि चाहिँ प्लान्ट गरेर जानुभयो थियो कि के भयो थियो वाट इज द प्रोसेस लाइक प्लान टाइपको नै हो ल अब भन्नु हामी त्यस्तो एकदम अब तीन वर्षपछि मात्र गर्ने या अब नगरौँ भने त्यस्तो टाइपको हाम्रो कहिले पनि थिएन होइन जब हुन्छ हुन्छ टाइपकोमै थियो हामीहरू सो वीर ओके जहिले भए पनि हुन्छ भनेर एकदम त्यस्तो प्लानिङ थिएन बट हामी अब पेरेन्टहुडको तर्फ जानको लागि चाहिँ हामी तयार थियौँ मेरो लागि त अब डेट गरिसकेको थियो हामी कति कामसँगै गरिसकेको थियो कति ट्राभल गरिसकेको थियो एभ्रिथिङ जियोस् अब बिहा गर्नु भनेको फर मी त वाज लाइक बच्चा पाउनुको लागि नै हो होइन सो मैले त भन्थेँ बिहा गरेको 9 महिनामा निकाल्छु लाइक जसले पनि जेनिसालाई चिन्छ क्लोजली उसले सबैले भनेको छ कि म त 3-4 बच्चा पाउने हो एकदम बच्चा पाउने हो मलाई धेरै बच्चा पाउनु मन छ भनेर त्यस्तो टाइपको थियो कि वाज इट बिकज लाइक आफ्नै फ्यामिलीमा धेरै किड्स भएर हो कि त्यो इनेट एउटा हुन्छ नि सोर्ट अफ लाइक फिलिङ त्यो पनि होला तर मलाई हल्ला खल्ला हुन्छ नि फ्यामिलीहरूसँगै आएर जे पनि गरेको रमाइलै लाग्छ होइन अब एउटा मात्रै बच्चा या दुइटा मात्रै बच्चा पाउँदाखेरि भोलिको दिनमा पढ्नु जान्छ अनि के लन्ठ्याङ्गो दुईजना के गरेर बस्ने होइन अनि अझै ठुलो भएपछि उनीहरूको पनि बच्चाहरू ठुलो हुन्छ नि त फ्यामिली अनि रमाइलो लाग्छ मलाई चाहिँ त्यो होल आइडिया नै अनि डिफ्रेन्ट डिफ्रेन्ट बच्चाहरू अब कस्तो कस्तो हुँदै जान्छ नि एउटा रिस उठाने त मेरो नट फेभरेट यो मेरो फेभरेटहरू भन्नु पायो नि त अब जस्तो आई डोन्ट नो मलाई त्यो ठुलो फ्यामिली चाहिँ मन लाग्ने भएको हुनाले चाहिँ मैले पहिल्यैदेखि So usually my question say more so dinner this is the first time I'm asking this question kinari I think sabai have no personal choices huncha haina tara because maile jani shala ramro sanga cheese so hamro pehla conversation bhayesakeko bhayera ani aba next kinari tapai lai chai ekdam dherai babies haru chaheko thiyo ta aba dia I think is about like 3 years old bhayesakyo haina aba next baby ko lagi planning chha ki chaina is a good time रिलेसनसिप कसरी चेन्ज भएको छ म जिगेशबाट स्टार्ट गर्छु सो एज अ पेरेन्ट चाहिँ अब भनौँ न अब त्यो फेजमा पुगिसकेको कारणले गरेर अब मोर रेस्पोन्सिबल अलिकति जिम्मेवारीहरू बढेको चाहिँ फिल हुन्छ अब मैले भनौँ न आफ्नो बच्चाको लागि हेर्नुपर्छ अब 3 वर्ष भइसक्यो सो उसले अब स्कुल पनि राख्ने टाइम भइसक्यो अब स्कुल खोज्नु पऱ्यो र उसले अब पहिला भनौँ न अब बच्चा हुनु अगाडि खालि हामी मात्रै घुम्न गए पुग्थ्यो या साथीहरूसँग घुमेर पुग्थ्यो अब चाहिँ घुम्न गयो भने ए मैले अब साथीहरूसँग गएँ अब बच्चालाई लानुपर्छ त्यो खालिको रेस्पोन्सिबिलिटीहरू पनि बढ्छ सो म चाहिँ त्यति अलिकति दिया भनौँ न अलिकति खस्न लाग्यो कि यस्तो भयो कि यो भयो कि म एकदम ओभर प्रोटेक्टिभ छु ठ्याक्क जेन्सा चाहिँ त्यस्तो खालि अलिकति छैन ऊ चाहिँ र ठिक छ ए जस केही हुँदैन अलिअलि लडेर सिक्छ टाइपको छ ठ्याक्क त्यो दुईजना हामी दुईजना अलिकति डिफ्रेन्ट छौँ पेरेन्टिङ स्टाइलको कुरा गर्दाखेरि जस्तो जेनिसियासँग पनि कन्भर्सेसन्सहरू सुन्दा कहिले कहीँ क्याजुअली हाम्रो कन्भर्सेसन्स हुन्छ मदरहुडको बारेमा आफ्नो बच्चाहरूको बारेमा होइन अनि उसको चाहिँ कस्तो छ भने लाइक त्यो लाइक आइ एम अ भेरी स्ट्रिक्ट मदर के मेरो मिस पर्सपेक्टिभमा चाहिँ म एकदम स्ट्रिक्ट मदर छु तर मलाई रमाइलो पनि गर्छु मेरो छोरासँग तर एट द सेम टाइम आई वन्ट सो स्ट्रिक्ट होइन सो जेनिसियाले चाहिँ के भन्छ भने होइन म चाहिँ बच्चाहरूलाई जस्तो उनीहरूलाई जे गर्नु मन लाग्छ जे कुरामा खुसी हुन्छ त्यो गर्नु दिनुपर्छ यस्तो यस्तो भन्ने टाइपको के त्यो पेरेन्टिङ स्टाइल्सहरू फरक हुँदा क्लासेस कसरी आउँदो रहेछ लाइक हुन्छ नि डिफ्रेन्स हुन्छ नि त फादरले एउटा खोज्या हुन्छ मदरले एउटा खोज्या हुन्छ या अब यसरी हामी बच्चा हुर्काउने भन्ने यस्तो सोच आउँदा चाहिँ कसरी डिफ्रेन्स हुँदो रहेछ आई थिङ्क बेस भ्याल्युज सिमिलर भयो भने मेन त भइहाल्छ त्यो नेटिभिटिजको कुरा हो होइन उसँग बस्दाखेरि ऊ अलिक म यत्तिकै बसिरहेको हुन्छ मसँग बस्दा म चिल हुन्छु इट्स फाइन सो आई मिन आई थिङ्क उसले दुइटै एक्सपिरियन्स गर्नु
खोज्छ अरु सबै कुरामा त म त्यति भन्नु न उलाई उले जे गर्छ त्यही अनुसार नै म गर्न दिइरा हुन्छु खालि अब इन्जुरी हुन सक्ने टाइपको कुराहरुमा चाहिँ जो एक्सीडेन्ट हुन सक्नेमा चाहिँ म अलिकति मोर केयरफुल आफ्नो तरिकाले नै गर्दा हुन्छ क्लास जस्तो हुँदैन ऊ चाहिँ अलिक बढी हतार लिन्छ हामीलाई के भयो त लडे पनि लड्छ त के भयो त रोएर हुन्छ घाउ भयो के भयो त घाउ पनि ठिक हुन्छ यु नो मलाई चाहिँ त्यति साह्रो लाग्दैन आई थिङ्क म आफै पनि त्यस्तै बच्चा भएको भएर होला होइन यताउता कुद्ने लड्ने टाउको ठोकाउने घरि एक्सिडेन्ट हुने सो त्यति साह्रो उसले डिल गरिहाल्छ नि जस्तै लाग्छ कि मलाई त्यति साह्रो प्रोटेक्टिभ चाहिँ छुइनँ तर म चाहिँ एज अ पेरेन्ट भइसकेपछि चाहिँ मेरो बिगेस्ट चेन्ज चाहिँ मेरो माइन्डसेटै भयो कि छोरी पाइसकेपछि जे पनि मैले उसको एङ्गलबाट हेर्नु थालेँ होइन इभन समथिङ एज सिम्पल एज लाइक लुकिङ इन द मिरर एन्ड थिङ्किङ म कस्तो मोटी एन्ड देन म यसो सोच्छु यु नो मेरो आमाले मलाई हेर्दाखेरि त उसले त यस्तो राम्रो पर्फेक्ट देख्छ नि त मेरो छोरी एन्ड सायद उहाँलाई लाग्छ कि म पनि त्यही कन्फिडेन्समा मैले आफूले आफूलाई पनि त्यो नजरबाट हेरोस् जस्तो लाग्दो होला नि त हामी आफू एकदमै सेल्फ क्रिटिकल हुन्छ सो म चाहिँ त्यस्तो पनि प्र्याक्टिस गर्नु ट्राई गर्छु कि वाट वुड आई वान्ट मेरो छोरी टु हियर से फिल केही कुराहरूको बारेमा पहिला कुरा गर्थेन भने कुरा उठाउँदैन भने ब्रस्ड अफ गर्छ रहेछ भने आजको दिनमा मेरो छोरी छ भोलिको दिनमा उसले त्यो सुन्दाखेरि कस्तो लाग्छ होला भनेर म आई मेक दोज कन्भर्सेसन्स टुडे सो त्यो माइन्डसेट चाहिँ अलिकति चेन्ज चाहिँ भएको हो होइन अदर्स अरू हुर्काउने भन्ने राम्रो पार्ट चाहिँ उसले अझै दियालाई अझै मोर स्ट्रङ बनाउनु खोज्छ एज अ वुमेन आफ्नो लागि भनौँ न स्ट्यान्डअप गर्न सक्ने होस् पछि गएर भन्ने खालिको त्योवटा चाहिँ एकदम राम्रो छ उसले त्यसको लागि चाहिँ पुस गरिरहेको हुन्छ सो द्याट किन हामी एकछिन घुम्न जाँदाखेरि पनि एउटा मलमा हामी घुमिरहेको थियो दिया पनि त्यहीँ थियो बाहिरको बच्चासँग त्यस्तै खेलिरहेको बेला बाहिरको बच्चा ल्याएर उसलाई के गरेको थियो खेले थियो कि अनि ऊ एकदम सफ्ट खालीको लाइक मलाई के भयो टाइपको उसले डिफेन्ड पनि गर्न सकेन केही गर्न सकेन अनि हामीले पनि ठ्याक्कै उनीहरूको उसको पनि प्यारेन्ट थियो हामी पनि ठिक छ भनेर लगिहाल्यो सो त्यो मोमेन्टले पनि उसलाई अझै मोर हिट भयो कि यो त भएन मेरो छोरीलाई अब अझै बलियो बनाउनुपर्छ भनेर त्यो चाहिँ उसले एफोर्ट लगाइरहन्छ एक्चुली उसले यो कुरा भनेपछि आफ्टर द्याट त्यो इन्सिडेन्ट पछि चाहिँ हामी दुईजना कुरा भयो क्या कसरी वाट काइन्ड अफ अ डटर वुड यु वान्ट लाइक अलिकति मोर फाइटर लाइक मोर अग्रेसिभ अर मोर प्यासिभ अब म चाहिँ आई एम अ लिटल मोर अग्रेसिभ हिज अ लिटल मोर हुन्छ नि रिल्याक्स both of us about didn't get bullied or whatever in school so maybe we don't have that experience so malai chai kasto lagcha ni dia chai ekdamai ali quiet kasile ulai thelyo ore bhane pani u thik cha it's okay usko dada chan kairov le pani ulai bhane hani hale pani it's okay ani hamle kairov na hana bhane kairov roye pani ule no it's okay like huncha ni ऊ त्यस्तो छ सो मलाई चाहिँ अलिकति डर लाग्यो कि अलिकति यु नेभर नो न आउटसाइड वर्ल्डमा पठाउँदाखेरि मेरो छोरीलाई सबले पिट्यो भने के हुन्छ के भने म त फाइट ब्याक गर्नु सिकाउँछु है बिकज तिमी के सिकाउने हो थाहा छैन उसले चाहिँ होइन कसैले हान्यो भने चाहिँ हान भनेर सिकाउने तर कसैले नहानिन्जेलसम्म चाहिँ नहान नै भन्नुपर्छ म चाहिँ नहान भन्दिनँ कि मतलब रियाक्सन जे छ अब त्यो अब ठिकै छ होइन एटलिस्ट यु हेभ टु ह्याभ यर भोइस फाइट ब्याक आई मिन नट गएर मान्छे गोदा त होइन बट स्टिल त्यस्तो चाहिँ मलाई अलिक होस् जस्तो लाग्छ कि सो यस्तो डिफरेन्स हुँदैछ कि मैले कन्भर्सेसन सुनेर जस्तो मेरो चाहिँ छोरा छ हजुर मैले चाहिँ उसलाई के सिकाउनु पर्छ भने प्लेग्राउन्डमा लिएर जाँदाखेरि पनि कति अब बच्चाहरू हुन्छ स्पेसली केटी बच्चाहरू भयो भने अब बच्चाहरूको त उनीहरूको माइन्डसेटमा त्यस्तो हुन्छ भेरी इनोसेन्ट तर सानैदेखि सिकाउनु पर्ने कुरा चाहिँ मैले रियलाइज गरेको अब गएर कसैलाई तानिहाल्ने यस्तो समातिहाल्ने होइन कोही नयाँ बच्चा देख्ने उसको पछाडि दौडेर खेल्न जाने अनि स्पेसली मैले चाहिँ केटी बच्चाहरू हुँदाखेरि यु हेभ टु आस्क बिफोर यु टच समवन होइन you have to be very careful you have to be very mindful so constantly it's like I'm like this ke on the lookout especially ekdam dherai kiti haru cha playground ma ani mero matte chhora keta cha bhanne ki esto ma ta esto like hundai cha ke jasto consciously nai so tesari nai hamile aba uhar lai develop garne sikaune bhaneko ta I guess tesari nai hoina so on that note journey. Yeah long journey to go ahead but our last photos I believe right? Let's have a quick look at that favorite moments ke sadhya sanga holidays aada heri go सो यो चाहिँ सबभन्दा रिसेन्ट हलिडे नै यही नै थियो होला हामी फ्यामिलीसँग चितवन गएको थियो होइन यो फोटो खिच्नुभन्दा अगाडि चाहिँ दियाको जुन डल छ नि उसलाई उसले चाहिँ त्यो मेरो छोरी हो भनिरहेको थियो कि उसको छोरी भन्दै सुताउँदै खेलाउँदै गरिरहेको थियो सो अब हामी चाहिँ ग्रान्ड फादर ग्रान्ड मदर हो यो फोटोमा सो द्याट्स द ग्रान्ड मालुक भेकेसन्सको त फेभरेट के छ सो मेनी है वी मेड सो मेनी मलाई त अब दियालाई बाहिर लाँदाखेरि ऊ एक्साइटेड भयो खुसी भएर बस्यो भने त्यो नै एकदम रमाइलो लाग्छ हाम्रो उसको हाम्रो आई थिङ्क वान अफ द फर्स्ट ट्रिप बालीमा जाँदाखेरि पनि होटलभित्र छिर्ने बित्तिकै ऊ बेडमा गएर एकदम खुसी भएर उफ्रिनु थाल्यो सो वाउ भनेर हुन्छ नि त्यो फिलिङहरू सो ऊ एक्साइटेड भयो रमाइलो भयो भने त्यही नै रमाइलो लाग्छ स्पेसिफिक अरू मोमेन्ट्स त अब उसलाई बेसी याद होला
होइन मलाई त मलाई एकदमै भेकेसन गर्नु नै मन लाग्छ. पहिला पहिला मान्छेहरूले भन्थ्यो बच्चा पाएपछि दुई चार वर्ष घुम्नु पाउँदैन वाटेभर म त होइन, म त जाने हो, जति मौका पाउँछ म त जाने हो, बोकेर जाने हो, यहाँ ब्याग यहाँ बच्चा जे चाहिँ नर्नु पर्ने गरेर भए पनि म त जाने. हामी दिया आई थिङ्क एक डेढ वर्ष पनि भएको थिएन, वान एन्ड अ लिटल बिटमै वी वेन्ट टु अमेरिका क्यानाडा लङ ट्रिप नि, अनि क्यानाडामा वेडिङ पनि थियो होइन, त्यो होल वेडिङमा साडी पनि लगाएँ, तलबाट स्पोर्ट सु लगाएर भयो, डाइपर ब्याग बोक्यो, बच्चा बोकेर खुवाउनु पऱ्यो, खुवाउनु त्यही ब्लाउजबाट पनि खुवाए पनि जे गरे पनि म चाहिँ घुम्ने हो. सो आई रियली इन्जोय भेकेसन्स एन्ड दिया इज अल्सो गुड ट्राभलर भनौँ न सानैदेखि नै. सो ओके म सर्ट ब्रेक लिइहाल्छु है. अब हामीसँग एकदम रमाइलो सेगमेन्ट पनि छ, भिडियो बाइट सेक्सन छ, गेम्स पनि खेल्नुपर्छ. आई होप यु गाइज आर रेडी. एकदम रमाइलो कन्भर्सेसन भइरहेको छ. आज हामीसँग हुनुहुन्छ जेनिसा मुक्ता, ऋकेश मल्होत्रा. कतै नजानु होला, विल बी राइट ब्याक. पुरा स्वागत छ यहाँहरूलाई ग्लोबल आइमी मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन 5 पावर्ड बाइ व्यञ्जन लेट्स शेयर एन्ड इट. हामीसँग हुनुहुन्छ जेनिसा ऋकेश. ओके सो यो सेक्सन हो भिडियो बाइट सेक्सनको, जहाँ तपाईँलाई राम्रोसँग चिन्नुहुने व्यक्तित्वहरूले तपाईँहरूको बारेमा के भन्नुभएको छ. यसपालि जेनिसाको मम पनि हुनुहुन्छ है भिडियो बाइट सेक्सनमा. आई एम एक्साइटेड टु हियर बिकज आई लभ हर स्पिरिट, एकदम मनपर्छ उहाँको स्पिरिट, मलाई फेभरेट है ह्युमन हो मेरो त. लेट्स हैव अ क्विक लुक है. Hi Jan, Dikesh, I hope you are having fun, Shoma. Hi Malvika Didi. Jenisa to mera like family nai ho because us mera sathi bhako almost 15 years jati bhaisakyo. Uniharu dui jana maile dekhe anusar chai best jodi nai ho. Ekarka lai completely wahale chai ke bhancha re compliment garnuhuncha ekarka lai. Caring chai I think Dikesh is a little more caring. केयरिङ त आई थिङ्क दिकेश बाबु हुनुहुन्छ जस्तो लाग्छ, किनभने पहिला त मैले याद गरेको थिइनँ, तर जबदेखि दिया जन्मियो नि त्यहाँदेखि चाहिँ मलाई लाग्छ दिकेश बाबु मोर केयरिङ. हरेक अब दियाको एउटा स्टेप उहाँले याद गरिराख्नु भएको हुन्छ होइन, त्यसको मतलब उहाँले सायद अब जेनिसाको लागि याद गर्नुहुन्छ होला, हजुरको उहाँको फ्यामिलीहरू सबैको लागि त्यतिकै याद गर्नुहुन्छ होला जस्तो लाग्छ. सो मोर केयरिङ चाहिँ दिकेश बाबु जस्तो लाग्छ मलाई. एज कपल आई थिङ्क दे आर भेरी स्ट्रङ, दे आर मोर लाइक यिङ एन्ड याङ जस्तो कि, दुईजना अलिक डिफ्रेन्ट छ तर यिङ एन्ड याङ पनि चाहिन्छ नि एकअर्कालाई. मेमोरेबल मोमेन्ट्स त हामी कति फ्यामिली ट्रिप्सहरू गएका छौँ, अनि उनीहरूको इभन द वेडिङ डे वाज अ भेरी मेमोरेबल डे, वी लाइक ह्याड सो मच फन टुगेदर. अनि है मामा माइजूसँग हामी कति भेकेसनहरू गएको, कस्तो मेमोरेबल ट्रिप छ है काइरो. प्रेजेन्ट दिने मामा माइजूलाई हस. अब जेनिसा त मैले अब सानैदेखि ऊ त मेरो अगाडि पछाडि कुद्दै पटपटपट बोल्ने होइन, त्यही कारणले मलाई लाग्छ आई थिङ्क जेनिसा इज मोर रोमान्टिक. जेनिसा चाहिँ एकदमै फ्री, उसलाई चाहिँ केही मतलब छैन, उसलाई एकदमै खुसी जहिले पनि होइन, कुनै कुरालाई उसले त्यति साह्रो सिरियसली त्यसरी उसले लिँदैन. यति धेरै मेमोरिजहरू छ कि ब्युटी पेजेन्ट पार्टिसिपेट गर्नुसँग जित्नु, वी वन अ क्राउन टुगेदर होइन, एउटा इभेन्टमा जाँदाखेरि स्टेज भाँचेको थियो, स्टेजबाट खसाइ पनि थियो हामी टुगेदर, त्यस्तो त्यस्तो मेमोरिजहरू, टु गेट प्रेग्नेन्ट टुगेदर. उसको र मेरो छोरीको धेरै ग्याप पनि छैन एज होइन, सो वी हेभ अ लट अफ मेमोरिज. बिहामा एकदम पपुलर छन्, लाइक अ भेरी like a good couple that everybody looks up to, and so they've been a very good example to everybody. They both are very caring. This is the gabago jenisa ra dikesh lai chai aaja ko din waha jasto khushi ekarka lai support garne caring hununcha testai sadai sadai rahos bhanna chahanchu. I just want to say that I'm super proud of you guys, haina wherever you reached in your life personally professionally, and I hope we'll remain friends forever and ride this crazy thing called life for a long time till our last breath. I love you guys. I love you mommy, I love you daddy, you're the best. Aww. So this is kidney banana. मेरो मम चाहिँ क्या पुरा एकदम सिरियस आन्सर, द्याट्स द मोस्ट सिरियस आई हेभ एभर सीन हर है. शी सेज आई एम नॉट सीरियस, शी शुड सी हरसेल्फ. ओ माय गॉड, कस्तो लाग्यो दिकेशलाई सबैको? एकदम रमाइलो, एकदम रमाइलो. उहाँले जे कुरा भन्नुभयो खुसी लाग्यो, हाम्रो भाइ राम्रो सोच्नु हुँदो रहेछ. दिकेश चाहिँ मोर केयरिङ नै, तर रोमान्टिक चाहिँ फेरि जेनिसा कुरा मिलेन है. त्यो चाहिँ के हो, एम आई मोर रोमान्टिक ओर आर यू मोर रोमान्टिक, व्हाट डू यू थिंक? I think I would be more romantic. I don't think I'm romantic.
तर खै मेरो आमालाई किन लागेछ म रोमान्टिक त के गरेको भएर के गरिरहन्छ यस्तो गरौँ न यस्तो अर्गनाइज गर्ने टाइपको धेरै गरिरहने भएर चाहिँ ए जेन्सले गरेको भनेर रोमान्टिक भन्यो होला होला तर तिमीले चाहिँ के चाहिँ गर्छौ त अनि रोमान्टिक केही छैन त्यो त होइन तर कस्तो हुन्छ अरे कहिले काहीँ चाहिँ त्यो धेरै लामो रिलेसनसिप भइसकेपछि पनि मेबी त्यो रोमान्सको बारेमा त्यति नसोचिन मेबी पेरेन्ट्स भइसकेपछि पनि त्यो हुन्छ नि पर्सपेक्टिभ चेन्ज हुन्छ आई थिङ्क स्टिरियोटिपिकली रोमान्टिक चाहिँ छैन बट अफकोर्स मेकिङ टाइम फर इच अदर एन्ड अलवेज making sure we communicate sandai time ekarka sang spend garnu cha I think both of us nai effort halda aaja esto ramro show ma aunu bhayo tapaiharu jivan sadhi ko show ma aunu bhayo ekarka lai maya ko bhav prakat gardiu na ta hat sa matra full on stereotypical ekdam mushy romantic gardiu na ta la ekarka ko ekdam comfortably basnu ta comfortably basera la jeni sa ko hat sa matira haina ekdam la ekdamai romantic aaja kei bhannu paryo la jeni sa ko lagi मेरी प्यारी श्रीमती जनिशा म तिमीसँग मेरो सम्पूर्ण जीवन बिताउन चाहन्छु आई लभ यू भेरी मच मेरी प्यारी श्रीमती जनिशा अरु कहिले त्यस्तो भने छैन अरुलाई मलाई के भन्छ लक्ष्मी डिम्सम भनेर बोलाउँछ लक्ष्मी डिम्सम ओ लक्ष्मी डिम्सम भनेर बोलाउने मान्छे मेरी प्यारी श्रीमती थियो मेरो प्यारो श्रीमान दिगेश म पनि तिमीसँग के अरे पुरा जीवन बिताउन चाहन्छु आई लभ इट आई लभ इट That's as much as I can do. Yeah, oh my God, wow, I can't. The mushy romantic toy that it's about. I can't. I can't write it. I can't write it. Rishu Dabha is writing it, right? Didi, I can't write it. Rishu Chani, what is it? It's a lot of text. And Maya Lion is writing it. Okay. Am I right? Yes, sir. But in Rukhas, Jani Shah, the media has started after career. Start to Gornu Boyo. Serials are playing. Music video is Gornu Baza. Mr. Pal is Gornu Boyo. But after a while, the media has started to write it. Right? ट्र्याक पनि चेन्ज गर्नुभयो होइन रुचि नभएर होइन दिदी रुचि थियो आई वाज ब्याड एट इट रुचि थियो तर मलाई यस्तो हेर्छ आफूले आफूलाई स्क्रिनमा यस्तो ब्याड कि एक्टिङ पनि ब्याड होइन डान्स पनि ब्याड अनि मैले रियलाइज गरेँ नट गुड बुझ्नुभयो अनि छोडेको नि सो दिस एट द एन्ड अफ द डे इट वाज अ चोइस आफूले आफूले जे राम्रो हुन्छ होइन जे राम्रो गर्न सकिन्छ त्यही नै गर्नु त्यही गर्नुपर्छ तर यसो नि सोसियल मिडिया बेसी तपाईँहरू एकदमै आमामामा एभ्रिवेयर के लाइक सोसियल मिडियामा मलाई म एक्टिभ हो जस्तो लाग्छ होइन तर कम्पेयर गर्यो भने तपाईँहरू एकदमै धेरै एक्टिभ हुन्छ भ्लग बनाउने मसँग त त्यस्तो पनि लाइक त्यो आउँदैन क्या त्यो सोध्छु म एकदम च्यानल बनाउँछु भ्लग आउन सक्दिनँ आई गिभ अप हुन्छ नि त्यस्तो हुन्छ नि त त्यो भ्लगहरू बनाउने आफ्नो लाइफ त्यसरी पब्लिक आईमा त्यसरी राख्ने आफै आफ्नो चोइसको यो चाहिँ कहाँबाट स्टार्ट भयो मेरो त म भन्न तिम्रो कहाँबाट स्टार्ट भयो तिमी भन न उसको भन्ने छ कि मेरो त खासमा अब भनौँ न ब्लगको कुरा या युट्युब च्यानलको कुरा गऱ्यो भने आई थिङ्क आई वुड बी वान अफ द भनौँ न पहिलो नेपाली टु स्टार्ट युट्युब किन म अमेरिका जाने बित्तिकै मैले त्यो मेरो च्यानलको ब्याकग्राउन्ड पुरानो भिडियोज हेऱ्यो भने चाहिँ नेवारी जोकहरू थियो कि मैले अमेरिका जाने बित्तिकै देखेको अनि मलाई एकदम त्यो रमाइलो लाग्यो यो त म सेयर गर्छु सबैले बरु सबै नेपालीहरूले पनि हेर्नुपर्छ एकदम राम्रो छ त्यतिखेर सेयर गरेको थिएँ दुईवटा भिडियो त्यसपछि ठ्याक्कै 10 वर्ष ग्याप भयो अनि त्यसपछि अनि दिया पाइसकेपछि अनि त्यो मोमेन्ट्सहरू सेयर गरौँ भन्ने एङ्गलबाट किनकि सबैलाई दिया एउटा पनि भनौँ न दियाको लाइफ सबैलाई इन्सपायरिङ या रमाइलो लाग्थ्यो सबै हेर्नु मन लाग्थ्यो त्यही कुरा सेयरिङ गरौँ भनेर तर म पहिल्यैदेखि भिडियो खिच्ने त्यो कहीँ जाँदाखेरि या कुनै इभेन्ट हुँदाखेरि पहिल्यैदेखि म भिडियो खिचेर राख्ने चाहिँ गर्थेँ अनि पछि अब म अहिले अलिकति प्रोफेसनली जान खोजिरहेको मैले त भने त मेरो त रुचि नै थियो होइन सो मलाई त रमाइलो लाग्छ आई लभ सोसियल मिडिया सो हाउ डज इट वर्क आउट अफ क्युरियोसिटी किनभने मैले त्यस्तो भ्लगिङ जिन्दगीमा त्यसरी गरेको छैन होइन सो हाउ डज इट वर्क तपाईँले ओके हामी यो ट्रिप जाँदैछौँ अब हामी यसरी यसरी खिच्ने सो यु क्याप्चर एभ्री मोमेन्ट होइन वी डोन्ट डिसाइड वी नो वेयर जस्ट गर्नु भ्लग सो हामी जे गरेर छ त्यही खिच्दै खिच्दै जान्छौँ लास्टमा उसले एडिट गरेर हाल्छ भ्लगको लागि जाने भन्दा पनि अब नेक्स्ट ट्रिप हाम्रो जुन बन्छ त्यसमा चाहिँ लभ भ्लग पनि खिच्यौँ भने अनि जस्ट हाम्रो मोमेन्ट्सहरू खिचिराख्यो अनि लास्टमा अनि एडिटिङ आफै गर्यो अनि हाल्यो त्यही भएर मेरो त्यो कन्सिस्टेन्ट पनि छैन अब होइन अरूहरूले एउटा सर्टन टाइममा हप्तामा एकचोटि या यसो भने टाइम राखिरहेको हुन्छ म त जहिले भ्याउँछ किनकि म सबै मैले गर्नुपर्छ एडिटिङहरू सो जहिले भ्याउँछ त्यतिखेर गर्ने अनि हाल्ने
लकडाउनको टाइममा चाहिँ अलिक बढी फुर्सद पाएको थियो, सो वी डिड लाइक च्यालेन्जेस एन्ड स्टफ, त्यो चाहिँ अब यसै टाइम पास गरौँ भन्ने एङ्गलबाट फुर्सद पनि थियो. त्यही हो, नत्र भने त्यही हो, वी लाइक टेकिङ भिडियोज, क्लिकिङ पिक्चर्स, गफ हान्नु. अनि अर्को कुरा चाहिँ त्यो नेगेटिभ कमेन्ट्स आउँदा होइन, तपाईँहरूको आइम स्योर युट्युबमा केही कन्टेन्टहरू राख्ने बित्तिकै नेगेटिभिटीहरू पनि डिल गर्नुपर्छ. सोसियल मिडियामा आफ्नो लाइफ पूर्ण रूपले हामीले सबै कुरा देखाउँदाखेरि वी हेभ टु डिल विथ अ लट अफ नेगेटिभिटी. समटाइम्स कहिले काहीँ कन्ट्रोभर्सिजहरूमा पनि फसिन्छ होइन, सो त्यो पार्टहरूलाई चाहिँ कसरी डिल गर्नुहुन्छ एज अ फ्यामिली? मैले पर्सनली चाहिँ जति पनि मेरो आफ्नो फेसबुक या इन्स्टाग्राम या इभन ब्लगमा कहिलेकाहीँ नेगेटिभ त्यति धेरै आउँदैन, एकदम सायद 5% मात्र आउँछ होला. र त्यो नेगेटिभ देख्ने बित्तिकै म डिलिट गरिदिइहाल्छु. कि मैले एउटा के रियलाइज गरेँ भने, नेपालमा एउटा एकजनाले नेगेटिभ लेखेछ भने अरूले त्यो देखेपछि रमाइलोको लागि भए पनि फेरि त्यसमै थप्ने ऊ गर्ने, नेगेटिभ बढ्दै जान्छ. अब कोही कोही फेरि जुत्नेहरू पनि हुन्छ कि मलाई किन यस्तो भने यस्तो उस्तो झगडा गर्दै हिँड्छ. म चाहिँ त्यो सबैबाट इन्ट्रेस्टेड राख्दिनँ. सो म नेगेटिभ एउटा कमेन्ट देख्ने बित्तिकै म तुरुन्तै हटाइदिइहाल्छु. सो मोस्टली पोजिटिभ नै हुन्छ. मान्छेले पोजिटिभ देखेपछि पोजिटिभ नै लेख्छ, किताब नलेखे पनि ठिकै छ. कहाँ नेगेटिभ कमेन्ट्स डिलिट गरे भने फेरि कमेन्ट गर्छ, ओ मेरो त कमेन्ट डिलिट गरेछ, लाइक एज इफ दे ओन द स्पेस के, लाइक तिमी मेरो घरमा आएर सु भनौँ न अहिलेलाई सु गर्छ भने मैले त्यसलाई सफा गरेँ भने त त्यो मेरो घर हो नि त, मेरो सु किन पुसेको भन्ने टाइप त गर्नु. सो त्यो त्यो पनि हुन्छ. बट देन मैले चाहिँ मलाई चाहिँ टाइम टाइममा अफेक्ट चाहिँ हुन्छ, नट अल द टाइम, कहिले कहिले चाहिँ अफेक्ट हुन्छ अनि म रिप्लाई पनि गर्छु. तर अहिले चाहिँ अलिक पानी भइसक्यो र नेगेटिभिटी पनि अलिकति कम भइसक्यो जस्तो लाग्छ मलाई. मेरो ओभरअल इन्स्टाग्रामको भाइब इज क्वाइट पोजिटिभ. सो आजकल अब मेरो स्पेसमा आउने फलोवर्सहरू पनि अलिकति राम्रो टाइपको मान्छेहरू मात्रै छ, माई फलोवर्स, अरूको थाहा छैन. अर्को कन्भर्सेसन चाहिँ आई थिङ्क तपाईँहरू पनि वान अफ दोज फ्यु सेलिब्रिटिज हुनुहुन्छ जसले आफ्नो बच्चाको सेपरेट इन्स्टाग्राम अकाउन्टको खोलिदिनु भएको छ होइन. मलाई चाहिँ धेरैजनाले भन्नुहुन्छ, बट अगेन द्याट इज मेरो पेरेन्टल चोइस इज नट टु डु द्याट सो फार सो नाउ होइन. त्यसले गर्दाखेरि लाइक आफ्नो बच्चाको कन्सटेन्ट फुटेजेसहरू सोसियल मिडियामा राख्दाखेरि एक प्रकारको उसलाई के असर पर्छ या त्यस्तो भन्ने के कन्भर्सेसन्स तपाईँहरूले गर्नुभएको छ कि छैन एज कन्सर्न पेरेन्ट्स? यस, स्टार्ट गर्दाखेरि चाहिँ इट वाज एन इन्फर्म्ड डिसिसन टु स्टार्ट होइन. मैले चाहिँ के सोचेको थिएँ भने, बच्चा पाइसकेको मान्छेहरूको इन्स्टाग्राम हेर्नु फेसबुक हेर्नु बच्चै बच्चा मात्रै हुन्छ नि त, कति बच्चा भएको. सो अभियसली म पनि एज अ पेरेन्ट मैले पनि खिच्छु होला बच्चाको फोटो, तर आई डोन्ट वान्ट माई इन्स्टाग्राम टु बी फिल्ड विथ एभ्रिथिङ अबाउट माई किड्स राइट. मेरो आफ्नै जे गर्नु छ मलाई त्यो गर्छु, सो सेपरेट खोलिदिन्छु राख्छु, त्यसमा अपलोड चाहिँ गरिराख्छु भनेर सोचेको थिएँ. द्याट टुक अफ फर सम रिजन, अनि एकदमै पपुलर हुनु थाल्यो अनि मान्छेले आखिरमा मेरो इन्स्टाग्राम इज अल्सो फिल्ड विथ दिया, बट उसको आफ्नो पनि भयो. सो त्योबाट स्टार्ट भएको. यस्तो होइन कि एउटा पेज बनाएर यस्तो गर्ने होइन कि एउटा के भने एल्बम एङ्गल नै हामीले हेरेर गरेको खासमा त्यो बेला चाहिँ. तर पछि बिचमा आएर चाहिँ मलाई एकदमै त्यो टेन्सन पनि हुनु थाल्यो, हुन्छ नि एउटा डिफ्रेन्ट पर्सनालिटी उसको, बिकज ऊ घरमा जस्तो छ मेबी मान्छेलेलाई लाग्छ कि ऊ बाहिर पनि त्यस्तै हुन्छ, दे एक्सपेक्ट समथिङ आउट अफ उसको आइडेन्टिटी के होला के होला, वाट एभर अल अफ दिस कन्सर्न्स आयो. बट इभेन्चुली आई थिङ्क वी केम टु द कन्क्लुजन द्याट मुभिङ फरवर्ड सोसियल मिडिया त हुन्छ नै होइन, हाम्रो लाइफमा इट्स नट गोइङ टु म्याजिकली डिसअपियर, इट माइट बी मोर देन दिस, योभन्दा कम त अभियसली हुँदैन. सो अब बिस्तारै डिल गर्नुपर्छ. भोलिको दिनमा उसलाई मन परेन भने देयर इज अलवेज, इट्स अलवेज हर चोइस. इफ सी वान्ट्स टु मेक समथिङ आउट अफ इट इज अल्सो हर चोइस, नथिङ फोर्स्ड, बट आई एम फाइन विथ इट. आई लाइक टु बिलिभ द्याट कि संसारमा राम्रो मान्छेहरू नै छ, र जुन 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 मेन्टालिटीले हामीले राखेको टु स्प्रेड पोजिटिभिटी, टु स्प्रेड स्माइल्स, त्यही मेन्टालिटीले नै उहाँले टाइम टाइममा हामीलाई मान्छेहरूले भनिरहेको हुन्छ, कोही कोही भन्नेहरू पनि हुन्छ कि नगर, हाल्नु हुँदैन, एकदम सोसियल मिडियामाबाट केही पनि नहाल टाइपको पनि भनिरहेको हुन्छ. तर अब वी बोथ होइन, हामी दुईजनाले नै सोसियल मिडियालाई एज अ पावरफुल टुल लिन्छौँ. हामी दुईजनै एक्टिभ पनि छौँ, ऊ बढी एक्टिभ छ होइन, तर त्यो कारणले गरेर पनि हामीहरू भनौँ न फर त्यो गर्दा फरक पर्दैन, किनकि हामीले त्यसमा जे हाल्छौँ त्यो हाम्रो चोइसको कुरा हो नि त. हामीले एन्टायर लाइफ त हामीले भनौँ न दिनभरिको स्टोरी त हाल्दैनौँ. मैले त झन् पर्सनली खालि रमाइलो मोमेन्ट्सहरू मात्र हाल्छु, जसमा अफिसमा दिनभरि काम गरेँ सबै त म हाल्दै हाल्दिनँ होइन, दिनभरिमा के रमाइलो गरेँ त्यो कुरा सेयर गर्ने मात्र हो. सो त्यो जहिले पनि आफूसँग त्यो चोइस हुन्छ, त्यो चोइसलाई आफूले अब मिसयुज गर्यो भने सायद ब्याकफायर हुनसक्छ, त्यो प्लेटफर्मलाई जे पाए त्यही बोल्ने थाल्यो भने सायद त्यहाँ नेगेटिभ हुनसक्छ. सो आफूले अलिकति कन्ट्रोल तरिकाले चाहिँ चलाउनुपर्छ जस्तो लाग्छ. तर भोलि गएर सायद भविष्यमा, किन दियाले अब सायद आफैले चलाउने भने अर्को 15-20 वर्षपछि मात्र चलाउँछ होला, त्यतिखेरसम्म त्यो सोसियल मिडिया झन बेसी पावरफुल हुन्छ जस्तो लाग्छ. त्यसपछि अब त्यही उसको चोइस हो, उसले कसरी ह्यान्डल गर्छ उसलाई.
सो एज पेरेन्ट्स अभिभावकको रूपमा तपाईँहरूको टिम एफर्टलाई चाहिँ काउन्ट गर्नु पऱ्यो होइन टिम एफर्ट अनि त्यो ओपन कम्युनिकेसन हेज टु बी देयर एट द एन्ड अफ द डे होइन डेफिनेटली त्यो टिम एफर्ट पनि देखिन्छ नै अलरेडी जुन तरिकाले यहाँहरूले फ्यामिलीलाई डिफ्रेन्ट डिफ्रेन्ट साइड्स अफ द पार्ट अफ द फ्यामिलीलाई डिफ्रेन्ट पर्सनालिटिजहरूलाई एउटै रूपमा ल्याएर तपाईँले यस्तो रमाइलो गर्नुहुन्छ तपाईँले आफ्नो लाइफलाई क्लियरली ट्रान्सपेरेन्ट ओपन बुकको रूपमा सबै अडियन्स मेम्बर्सलाई राखिदिनु भएको छ र जो तपाईँहरूको फलोवर्स हुनुहुन्छ उहाँहरूले त्यो क्लियरली देख्न सक्नुहुन्छ तपाईँहरूको फुल अन टिम गो टिम इज टिम एकदमै भेरी स्ट्रङ छ त्यसको लागि एकदम शुभकामना अझ यसरी नै रहिनुहोस् अर्को 10 वर्षमा पनि फेरि जीवनसाथीमा बोलाएर फेरि बाहिरको यो चाहिँ च्यानललाई हिन्ट हो रे क्विक सर्ट ब्रेक है हाम्रो रमाइलो सेक्सन अझै नै आउँदैछ ग्लोबल आइएमी मेरी उनीलाई प्रेजेन्स जीवनसाथी सिजन 5 पावर्ड बाई बेन्जन लेशर नेट विल बी राइट ब्याक स्वागत छ यहाँलाई ग्लोबल आइएमी मेरी उनीलाई प्रेजेन्ट्स जीवनसाथी सिजन 5 पावर बाई व्यञ्जन लेट्स शेयर एन्ड इट र आज हामी लास्ट सेगमेन्ट पाइसकेका छौँ विच इज द गेम सेक्सन है त ओके यो दुइटा इज एक्चुली फ्री मैले अघि अघि हङ बनाउन मात्रै राखेको थिएँ होइन लेख्नुमा त म च्याम्प छु है फेरि सायद राख्ला अनफोर्चुनेटली यो लेख्ने कुरा चाहिँ होइन सो टास्क चाहिँ के हो भने हाम्रो मेरी युनियनलाईको ब्याकग्राउन्ड स्कोर पनि बजिरहेको हुन्छ ब्याकग्राउन्डमा होइन सो एट द सेम टाइम तपाईँहरूले एकअर्काको एकदमै फेसेस बनाउनु पर्छ ए ड्र गर्नु पर्यो आर्ट अनि एकदम फनिएस्ट तरिकाले बनाउनुहोस् हुएभर हेज द मोस्ट फनिएस्ट ड्रइङ विल विन फेस बनाउने या तपाईँले जेन्सियाको जेन्सियाले चाहिँ डिकेसको बनाउने यो टाइम स्टार्ट्स नाउ है त अनि त्यो किन यस्तो बनाएको भनेर भन्नुपर्छ भन्छु बुझ्दैन नि त ओ माइ गॉड राम्रो बनाऊ कि नराम्रो बनाए थाहा भएन मभन्दा राम्रो त स्योर बनाएन होला व्हाट डू यु मीन सो यो चाहिँ हाम्रो मेरी उनीलाई गेम सेगमेन्ट अन्तर्गत पर्दछ र मेरी उनीलाई चाहिँ ग्लोबल आइएमी ब्याङ्कको मुद्दती खाता हो र यसमा उच्च ब्याज दर पनि पाइन्छ र श्रीमानहरूले घरमा बस्नुहुने विशेष गरी गृहिणीहरूको लागि खोलिदिने खाता पनि हो यसमा नि शुल्क डेबिट कार्ड पनि छ लकर सुविधा पनि छ न्यूनतम मजदा 1,00,000 पनि छ र रकम पुनः थप पनि गर्दै जान पनि मिल्छ है डन ओके ल फर्स्टमा हामी जेनिसाको हेर्छौँ है त Are you ready? दुबै जनाको सँगसँगै एकछिन डाडा एङ गरेर देखाइदिनु नि त ल 1 2 3 I think mine has more story multi to the slide. What is the story? Like I am the Dikesh Mendez. Oh, the part they hide. यहाँ एउटा आँखा सानो एउटा आँखा ठुलो छ है दिगेशको त्यो रियालिटीमा छ कि छैन थाहा छैन होइन तर उसलाई चाहिँ जहिले लाग्ने कि ऊ डक्टरकोमा पनि चेकअप गर्नुभएको छ दुइटा डक्टरकोमा एउटा आँखा सानो एउटा आँखा ठुलो भयो भने दुइटै डक्टर केही भएको छैन जाउँ फिर्ता भएर पाएन तर त्यही दाढी जुङ्गा त मिलाएको छु मैले तिम्रो देखाउ वाट इज योर स्टोरी आँखा मिलाउनु ट्राई गरेको आँखै छैन रहेछ जे पाए त्यही आई हेभ लङ्गर हेयर देन द्याट आई थिङ्क माई स्टोरी इज बेटर दिदी मलाई जिताउनु त्यस्तै लाग्यो मलाई नट बिकज है आई नो यु भेरी वेल तर योर्स इज अ लिटल फनियर त्यही भएर चाहिँ एकदम मैले सुरुमै भने इट हैज टु बी रियली फनी ओके म के दिमा आज हामीसँग एकदम खतरा गिफ्ट छ सो वी हेभ समथिङ फ्रम व्यञ्जन दिस इज फर जेनिशा फुड ओप्स अलवेज अ गुड आइडिया अर्को इज फ्रम ग्लोबल आइएमी ए दुइटा मेरी उनीको तर्फबाट थ्याङ्क यू आई लभ गिफ्ट्स So Byunjan is Nepal, made in Nepal products, ne ho, Nimbus Group. Ko, you know? cool. They have a lot of varieties, like edible oils, there is nuggets, achar pani chha tesma, flour chha. So many good food, and quality, ekdamai definitely yes. quality food. Tapaile kati video vlogs haruma, cooking ekdam recipe haru pani halirahnu huncha, so you should definitely try Byunjan the next time. Both of us are foodies. I think we've had Byunjan before. Achar chha usta man parcha, I'm not... a spicy person. I'm a sweet girl. Yes. so that dessert was person. Oh, no? dessert person. Okay, now comes the part, rapid fire. Oh God. This one's my ass. Okay. I'm not rapid. So we'll start with Janisha. Your emojis are so tapare samatubayo. The smiley one is for yes.
अनि त्यो जिब्रो निकालेकोवाला चाहिँ नो भनेर हो. सो आन्सर मिल्यो भने ए मिलेन भने थियो है त केही पनि बोल्न पाइँदैन त त्यो अवधिभरिमा. अनि लेट्स ट्राई टु बी अ लिटल क्विक अबाउट इट अल्सो है त. ओके दिगेश एकदम स्ट्रिक्ट छ, उसले मलाई एकदम स्ट्रिक्ट मार्किङ दिन्छ. मार्किङै दिनेवाला छैन नि त, यस अर नो हो नि त. सो एउटा विडम्बना चाहिँ आज मलाई के भएको थियो भने यो एपिसोडको रिसर्च अलिकति दिमागमा केही कुराहरू खेलाउँदाखेरि दुईजनाले एकअर्कालाई चिनेको यति धेरै वर्ष भइसक्यो, उहाँहरू सँगसँगै यति धेरै ह्याङआउट गर्नुहुन्छ, यति धेरै समय बिताउनुहुन्छ, कमन फ्रेन्ड्स छ होइन, त्यही ग्रुपहरूमा सर्कलमा हिँडिरहनु भएको हुन्छ होइन, एकअर्काको बारेमा के चाहिँ थाहा छैन होला भन्ने भयो क्या मलाई. अनि मैले एक दुईजनासँग कन्सल्टेसन पनि गरेको थिएँ होइन, तर लेट्स सी है अब त्यो के हुन्छ. झन् सजिलो दिन पर्छ नि मलाई, कस्तो प्रेसर भएको थियो नि त, किन तपाईँहरूको जुन एउटा युनिटी र टिम वर्क छ होइन, त्यो चाहिँ एकदम गाह्रो छ क्या, त्यो लुप होल खोज्नुको लागि ल है त थाहा होला, त्यस्तो साह्रो पनि छैन, हामी सो थाहा होला. त्यही भएर अब कसले जित्छ भन्ने मात्रै छ क्या हाल्छ है त. द कम्पिटिसन स्टार्ट्स नाउ. डिकेशको मनपर्ने सिरिज, सिरिज लाइक अन नेटफ्लिक्स सिरिज. माइ गड, मलाई थाहा छैन. उसलाई एनी यस्तो के अरे ड्रग लर्ड टाइपकोहरू सिरिज हुन्छ, नार्कोस यस्तो टाइप मनपर्छ. सो आई विल गो फर नार्कोस. या करेक्ट. ओके डिकेश, मनपर्ने मिस्टर besides you too, you can't take your name. Shrinkala, she's good, she's malai man, one of the man parne ramro malai mai bhan parcha ni jani chaina. Dikesh ko pant size, oh no, 30 is on the 37 38 ho khai thane chaina, no no no, okay 42 38 34 oh my god, I'm like so off. I'm not the shopper, he's the shopper. Dikesh, I'm on for a vlogger. Vlogger? Samay. I'm off camera. I can see right on his face. Right on his face. Manum, yes, Manum, ki na Manum, ki Manum, manera. I think Samay is the only channel aside from Dikesh Vlogs that you've watched every vlog. No other channel in the world. Yes, Manum, he doesn't have a choice, you know, anyways. समय चाहिँ यदि तपाईँ अडियन्सलाई थाहा छैन भने जनिसाको आफ्नै भाइ होइन टाइसन र उहाँको पार्टनर नेहा भानुले खोल्नु भएको ब्लग हो. यु क्यान अल्सो चेक इट आउट. उहाँको एकदम रमाइलो ट्राभल्स सो छ. बाइ द वे टाइसन र नेहा पनि विल दे कम टु जीवन छिराइदिई हालेको अनम्यारिड म्यारिड पनि आउँछ. प्रियङ्का आयुष्मान वर नट म्यारिड, वर्षा सन्जु वर नट म्यारिड व्हेन दे केम टु द शो. One person he is inspired by? His dad. Family ko naam lepchi ain bhanu mila, but genuinely also. Favorite online game? Oh, naamai birse maile ekchin nai, wait ke bhancha yaar tyalai, shit, kasto game ko naamai birse maile thaha chha, te gun wala game, 1 2 3 wait, no, something four, battleground, five, what is it, six, not seven, PUBG, not eight, PUBG, 9 10 no, I'm a rapid fire, ekdam slow bhale. Okay, incorrect. What's that name? Something battleground the thing, yo, COD Mobile. COD, Call of Duty. कस्तो नाम बिर्सेर मैले. ओके, उहाँले गर्नुभएको कामहरू मध्येबाट सबैभन्दा मोस्ट च्यालेन्जिङ के भएको छ? मोस्ट च्यालेन्जिङ काम उसको अहिलेसम्म, आई थिङ्क करेन्टली कुरा गर्नु पर्दाखेरि चाहिँ मेबी स्मार्ट डोको, इट्स एन अनलाइन प्लेटफर्म, इ कमर्स हामीले रिसेन्टली लिएको, एन्ड गाह्रो छ किनकि कम्पिटिसन पनि छ अनि विभिन्न whatever guys, so I think mere hisabli aile smart to call, what is it, correct. Most of the businesses he's been able to make profitable very very fast. So I was grouped as there, so Samsung ko gadgets haru ma kaam garnu huncha haina, tesma madhye ma Samsung ko gadgets haru ma waha lai ekdamai man parne gadget kun chha, phone, mobile phone specify garnu pani, aba aile ko ta aba latest anyone tara ulai to fold chha ekdam man parcha. Correct. Okay. Only one, two incorrect boy, because out of 8 questions, right? Now pass the emojis to Jenisha. They were COD, like, it's rapid boy. It's not going to get. No. Because, like, Aurobela, I'm going to slow answers on that. So, I'm going to have a timing rack. So, I'm going to have a jules way. Rapid. Rapid today, you know. Rapid today. First question is, I'm going to have a question. Jenisha, kun date ma Miss Nepal?
date? Which date was she crowned Miss Nepal? Date. जेनिसालाई सबैभन्दा गर्न मन नलाग्ने कुरा के छ, स्पेसली वेन यु गो टु द पार्लर? मन नलाग्ने कुरा उलाई राखिदिएको कारण चाहिँ यस्तो, तपाईँहरूको युनिटी यति स्ट्रङ छ, यति धेरै एकअर्कासँग टाइम स्पेन्ड गर्नुहुन्छ कि एकअर्काको बारेमा थाहा नहुने क्वेसन के भने, मैले सोधखोज गरेँ जेनिसाको मनपर्ने भ्लगर vlogger me Dikesh vlogs and then samay vlog Jenisha ko jutta ko size mal kinna ta kinese jutta har jaili bani 8 the wrong e bhayo jastai malai pahila absolutely wrong 7, 8, 6.5 एभ्री टाइम सपिङ गर्नु जाँदाखेरि एभ्री टाइम द सबैको साइज अहिले पठाउ, जे जेको साइज छ त्यो मात्रै म किनेर ल्याउँछु भन्छ कि, सो एभ्री टाइम इज ट्राभल आई पुट अल माई साइजेस इन. But he still doesn't remember. Still doesn't know. Okay. Bad with numbers. Okay. छोरा भएको भए किन राख्नुहुन्थ्यो होला जेनिसाले? जेनिसाले? त्यो अहिलेसम्म भनेको छैन उसले मलाई, अब मैले गेस गर्नुपर्छ. गेस गर्दियो नि त. मैले पहिले रङ लेखिदिइसकेँ, तर मैले पहिला पहिला मलाई राम्रो लागेको नाम चाहिँ अझै प्रेजेन्ट मैतिर आउने लाग्दैछ भएर हेर्नु न. एनीवेज, ल जेनिसाको मनपर्ने एन्टरप्रेन्योर नेपाली बिसाइड्स द फ्यामिली? त्यो पनि त्यस्तो उसले मनपर्ने भनेर अहिलेसम्म म छैन होला सायद, तर अब अलिकति उसले बेसी भिडियो हेर्ने त्यस्तो केही छ भने सायद सौरभ ज्योति हुनसक्छ, तर उसलाई एकदम मनपर्ने एन्टरप्रेनर नेपाली त्यस्तो खासै त छैन. खासमा ओके, मिस नेपालसँग बिताएको मोमेन्ट्समा एकदमै रमाइलो लागेको कुन चाहिँ मोमेन्ट हो जेनिसालाई? सो वी स्पेन्ड क्वाइट अ फ्यु टाइम टुगेदर, हैन, हामी के गरिरा हुन्छौ. सो द क्राउन जितेको भन्नु? नो नो नो, मिस नेपाल फर्म एफएमएनसी फर्म मिस नेपालहरु भेट्छ नि हामी, त्यसमा मलाई लागेको सबभन्दा रमाइलो मोमेन्ट कुन हो त्यो भन्नुको लागि उसले मलाई शेयर गर्नु पर्यो नि त. आई डोन्ट नो, आस्क हिम. जस्ट टेक अ रैंडम गेस. मिलेन अलिकति. डिगिसले भन्न सक्दैन, मैले थाहा भइसके. जेनिसाले भन्दैन. त्यही मलाई पनि खासै त आई इन्जॉय ऑल अफ आवर मीट्स. मेमोरेबल हुन्छ. एउटा मेमोरेबल. ओके ओके, आई विल गो फॉर द कैरियोकी. कॉलेज कैरियोकी. कॉलेज कैरियोकी. Anyways, wrong bicycle. Anyways, the guy's wrong bicycle. Yeah. Okay. Former Mr. Pal's ko group sa, tisko naam kyo? MSN something. IMS. Miss Nepal something or anything. This is horrible on this game, like horrible. Former Miss Nepal.
fans. Wrong voice. You've given the hint. Oh my god, this is so much fun. Yay! Yay! I won both the games. Again. I am so funny. My god, MSN. Didi, double whammy. Let's rename ourselves. MSN. MSN, what is good? Mr. MS. Miss Nepal. तपाईँहरू दुवैजनालाई मायाको चिनो छ यो ग्लोबल आइएमी मेरी उनीलाई तर्फबाट यो मायाको चिनो यहाँ दुवैजनालाई हाम्रो शोमा आइदिनु भएको मायाको चिनो चाहिँ The rest is all mine. Except Bianjan, Timli, the hands. So, as a Nikki Romailo boy, I've like got you a good out of the barbarium, tapayos in Orubella, Ponin and the Tiola, Ekarka Barima, Shergo, the Tiola. Well, even Tower. Who lets us up another tapayos? See? See? Gain a date in Naya, I discovered Gorin, so Ekarka Barima, even Satima, Isaac, but she ain't. So, it's in the barco again, Mofedi Bonnet's hand. So, the unity, sir, the teamwork as a team, the barley cam going so please keep on going with it and wish you guys all the best. Thank you so much. Thank you so much. Yay. So happy to be here. Jeevan Sathi Season 5 brought to you by Global IMI Bank Meri Unilai Muddati Khata Global IMI Bank Sabai Ka Lagi Bank powered by Benjamin Let's share and eat